भक्तपुरमा आज जनै मनाइएको छ गाई जात्रा र जनै एकै दिन परेकोले अन्यलता उत्पन्न भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर आज जनै मनाएका हुन् भक्तपुरमा चाडपर्व मनाउन तिथिमितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन मनाइन्छ सोही दिन सर्वसाधारणले पनि चाडपर्व मनाउने प्रचलन छ सोही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीहरूसँग छलफल गरी साउन छब्बिस गते जनेपुरीमा र सत्ताइस गते गाई जात्रा मनाउने जनाएको थियो भक्तपुरमा आज बिहानदेखि जने लगाउने रक्षाबन्धन बाँध्ने र क्वाँटी खाएर जनेपुरीमा मनाइँदैछ भने भोलि गाई जात्रा मनाइने जनाएको छ सत्ययुगमा दानवद्वारा लखेटिएका देवगढलाई गुरु बृहस्पतिले रक्षाविधान तयार गरी कवचको रूपमा खेर रा राख्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिएका त्यसैले म तिमीलाई बाँच्छु यसले तिमी सुरक्षित बन विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ न्युज गृहका लागि मुना दवाली काठमाडौँ